टेरिटोरीहरूले प्रोसेसिङ कतिलाई इन्भाइट गरिएको छ भन्ने त्यस्तो कुराको एन्सर पनि दिँदैन। सो त्यो कुरा चाहिँ तपाईहरुले बुझ्नुपर्छ। ओके, सो करेन्टली वर्किङ एज इसिटी इन रिजनल क्युएलडी 70+15 कति चान्स भन्नुभएको होला। लेट्स वेट फर क्वीन्सल्यान्ड टु अनाउन्स देयर कोटा एन्ड देयर क्राइटेरिया। ओके, उनीहरूको कोटा, उनीहरूको क्राइटेरिया र उनीहरूले टार्गेट गरेको कस्तो खालको अकुपेसनहरू कसलाई चाहिँ टार्गेट गर्छन् भनेर क्वीन्सल्यान्डले जबसम्म अनाउन्स गर्दैन वी क्यान ओन्ली गेस है। एउटा कुरा है, अनफर्चुनेटली डिमान्ड अलवेज हाई, मेनी टाइम्स हायर देन चाहिँ तपाईको कोटा भन्दा डिमान्ड बढी हुन्छ। भनेको मतलब रिजनल क्वीन्सल्यान्डमा काम गर्ने मान्छेहरू धेरै हुनुहुन्छ 491 को कोटा भन्दा हो। अकुपेसन एउटै अकुपेसन, फर इक्जाम्पल कुकलाई 491 हाल्न पाउने भयो भन्दैमा सबै कुकलाई इन्भाइट गर्छ भन्ने छैन। स्टेट र टेरिटोरी हैज लिमिटेड कोटा, उनीहरुसँग लिमिटेड कोटा हुन्छ। उनीहरुसँग धेरैवटा अकुपेसन, स्टेटले एउटै मात्रै अकुपेसनमा सबै भयभरको कोटालाई इन्भाइट गर्ने कुरा पनि आउँदैन। सो दे नीड टु थिंक, दे नीड स्ट्र्याटेजी। आई थिंक अहिले हरेक स्टेट र टेरिटोरीले जुन माइग्रेसनका टिमहरू छन् चाहिँ अफिसहरू छन्, दे आर वर्किङ अन दैट वन हैन। हामीले लास्ट इयरको इन्भाइट गरेको हाम्रो कस्तो भयो अनि व्हाट इम्प्लोयर्स आर टेलिङ, किनभने तपाईको अल्टिमेटली स्टेट र टेरिटोरीले कुन अकुपेसन लिस्टमा राख्ने कुन नराख्ने भन्ने कुरा आफ्नो स्टेटका इम्प्लोयरहरूसँग पनि कुरा गर्छन् है। जब मार्केट एनालिसिस गर्छन् देन दे डिसाइड विच अकुपेसन टु इन्क्लुड अर विच अकुपेसन टु नट टु हैन। त्यो भएको भएर तपाईले धेरै फेमस च्यानलका चाहिँ यो टिकटकरहरूको पनि धेरै भर नपर्नु होला। दे डु नट ह्याभ अफिसियल डेटा, दे मे नट ह्याभ, राइट। सो कतिवटा कुराहरू त कतिपय कुराहरू त स्टेट र टेरिटोरीले भन्दा पनि भन्दैन, तपाईहरुको त्यो डेटा दिँदा पनि दिँदैन, किनभने दे ह्याभ सर्टेन इन्फर्मेसन दे होल्ड हैन। सो आई एम इन सिडनी, नर्सिङ फिनिश 2026 नोभेम्बर एन्ड मार्च 485 2027 मा हुन्छ। के गर्न सकिन्छ? शिखा अधिकारी जी तपाईं सिडनीमा हुनुहुन्छ, 2026 नोभेम्बरमा मार्चमा चाहिँ तपाईको भिजा सकिन्छ। शिखाजी प्लिज कन्ट्याक्ट अस। तपाईले के चाहिँ नि यु नीड टु प्लान भेरी वेल। तपाईले चाहिँ नि नोभेम्बरमा सकेर मार्चमा तपाईको इन्भिटेसन आउनको लागि एकदमै टाइट स्केड्युल हुन्छ। स्किल्स असेसमेन्ट टाइममा गर्नु पर्यो, प्रोपर प्लान गर्नु भएन भने तपाईले के पनि गर्न भ्याउनुहुन्न। शिखाजी प्लिज कन्ट्याक्ट अस। तपाईले चाहिँ एउटा स्केड्युलमा चाहिँ जो गर्नुपर्छ। ओके, 90 points for civil engineer in QLD, any chance for 190? 90 points for civil engineer राम्रो हो, but you need to be mindful there are other applicants, other candidates as well civil engineer Queensland मा 30 points मा। So I think यो फाइनेन्शियल इयरमा क्वीन्सल्यान्ड लाई 2032 को ओलम्पिक को लागि इन्फ्रास्ट्रक्चर डेभलप गर्ने धेरै चाहिँ इन्फ्रास्ट्रक्चर सम्बन्धी काम गर्ने, म्यानुफ्याक्चरिङ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा काम गर्ने धेरै मान्छेहरू चाहिन्छ। र सिभिल इन्जिनियर एउटा अकुपेसन हो जुन चाहिँ नि यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चाहिँ काम लाग्ने चाहिँ के हो अकुपेसन हो हैन। त्यो भएको भएर मेबी सिभिल इन्जिनियर पनि तपाईको चाहिँ नि यदि डेफिनेटली के रे चाहिँ तपाईलाई इन्भिटेसन आउन सक्छ चाहिँ क्वीन्सल्यान्डको लागि। ओके, सो नेक्स्ट क्वेसन सूर्य कुमार जी। सो सर आज ओरिएन्टेसन थियो लेभल 1 को युनिभर्सिटीको। म सर 22 डेज भयो लन्च गरेको कोर्स सिभिल इन्जिनियरिङ चाहिँ फाइल खुलेको छैन भन्नुभयो। सूर्य कुमार जी तपाईको स्टुडेन्ट भिजाको फाइल चाहिँ तपाईले मेडिकलहरु सबै गरिसकेपछि फाइल चाहिँ तपाईको खुल्यो खुलेन भन्ने कुरो थाहा हुँदैन। मेडिकल कम्प्लिट गर्दैमा त्यो हुन्छ भन्ने छैन। ओके, सो तपाईको आउन सक्छ। अफसोर को स्टुडेन्ट भिजा को एप्लिकेसनहरु प्रायोरिटीमा प्रोसेस गर्छ डिपार्टमेन्टले। किन भन्दा अनसोर को मान्छेको प्रायोरिटी गर्न पर्ने भन्ने जरुरी छैन हैन। अनसोर को चाहिँ त किनभने अलरेडी अस्ट्रेलियामा हुन्छ, त्यो भएर प्रोसेसिङ टाइम अलिकति बढी भए पनि केही फरक परेन। त्यो भएको भएर चाहिँ अफसोर को लाई जो चाहिँ पढाइ सुरु हुन्छ ल्याउनु पर्ने हुन्छ, अस्ट्रेलियामा पढाइ सुरु गर्नुपर्ने हुन्छ, त्यो भएको भएर स्टुडेन्ट भिजा प्रायोरिटीमा प्रोसेस हुन्छ। सो यु नीड टु अन्डरस्ट्यान्ड दिस कन्सेप्ट एज वेल हैन। त्यो चाहिँ नि त्यो भएर अफसोर को प्रोसेस हुन्छ। सूर्य कुमार जी तपाईको पनि प्रोसेस गर्न सक्छ है, चाहिँ हुन सक्छ। ओके, नमस्कार दाइ भन्नुभएको छ सानुजीले। नमस्कार तपाईलाई सबैजनालाई नमस्कार, एकैचोटी नमस्कार। सो
तपाईहरुले यो इन्टरलेसको यो टिकटकमा यसमा चाहिँ हामीले जे जति इन्फर्मेसनहरु राखिरहेको हुन्छौं यो चाहिँ सकेसम्म डेटाको आधारमा भएर हामीलाई तपाईलाई तर्साउनु पर्ने एकदमै चाहिँ नि हुन्छ नि ल अब त यसो गर्यो पर्यो भनेर त्यो एकदमै सेन्सेसनल बनाउनु पर्ने जस्तो खालको हामी काम हामीलाई त्यो गर्नलाई छैन वी डु नट डु दैट हाम्रो एउटै कुरा के हो भने प्रोपर इन्फर्मेसन लिनुस् एकदम चाहिँ नि एक्युरेट इन्फर्मेसन लिनुस् र चाहिँ नि आफ्नो डिसिजन गर्नुस् एउटा कुरा के पनि भनौं भने अस्ट्रेलियामा आउँदैमा तपाई स्टुडेन्ट भिजा लाग्दैमा अथवा तपाई अस्ट्रेलिया आउँदैमा पर्मानेन्ट रेजिडेन्सी नै पाउँछ भन्ने पनि छैन दिनुपर्छ भन्ने जरुरी पनि छैन सबैले आफ्नो चाहिँ यहाँ फेयर नै सिस्टम छ कसैलाई चाहिँ नि भनसुन गर्दिएर पीआर दिनी पनि होइन नेपाल जस्तो हैन तपाईले चाहिँ नि कुनै चाहिँ नि गरेर कतैबाट तपाईले चाहिँ नि के भन्छ तोक लगाएर ल्याएर पाउँदा पनि पाउनुहुन्न यहाँ एउटा चाहिँ नि काइन्ड अफ फेयर खालको सिस्टम छ जुन अकुपेसनमा चाहिँ यहाँ सर्टेज भएको हुन्छ त्यो सर्टेज भएको अकुपेसनमा तपाई पर्नुभयो र उनीहरुको बेस्ट इन्ट्रेस्टमा पर्नुभयो भने तपाईले पीआर पाउनुहुन्छ हैन जसलाई पनि यहाँ पीआर दिइन्छ पीपल आर देयर बिजनेस उनीहरुले कसलाई चाहिँ पर्मानेन्ट दिने र आफ्नो घरको मेम्बर बनाउने भन्ने कुरा चाहिँ के हो भने मलाई फाइदा हुन्छ भने त मैले बनाउँछु खास कुरो त्यही नै हो त्यो भएर तपाईहरुले के बुझ्नुपर्छ भने अस्ट्रेलियाको चाहिँ नि बेस्ट इन्ट्रेस्टमा पर्छ कि पर्दैन आजको दिनमा अस्ट्रेलियामा तपाईले हेर्नुभयो भने कन्स्ट्रक्सनमा काम गर्ने ज्वाइँ जस्तो छ हुन्छ नि ज्वाइँ त ससुरालीमा बोलाइराछन् सबैले माया गर्छन् यता नि बोलाउँछन् उताले बोलाउँछन् जस्तो कारण के हो भने काम गर्ने मान्छे छैन सिम्पल कुरा हो सो काम गर्ने मान्छे चाहिएको छ आज चाहिँ नि कन्स्ट्रक्सन टाइममा घर बनाउन नसकेर कार्पेन्टरको सर्टेज भएर ब्रिकलेयरको सर्टेज भएर तपाईको चाहिँ नि पेन्टरको सर्टेज भएर आजको दिनमा अस्ट्रेलियाले भने जति घर बनाउन सकेको छैन त्यो भएको भएर आजको दिनमा यो कन्स्ट्रक्सन अथवा ट्रेडी अकुपेसनहरुमा इन्भिटेसन भएको कारण त्यो यहाँ चाहिँ अचम्म तरिकाले ट्रेडीहरुको माया लागेर अथवा चाहिँ केही भएर होइन त्यो भएको भएर तपाईहरुले अब अस्ट्रेलियामा मैले पढिरहेको सब्जेक्टमा के छ फ्युचर र चाहिँ मेरो के हुन्छ त भन्ने कुरा तपाईहरुले बुझ्नुपर्छ र रियलिस्टिक तरिकाको तपाईहरुले प्लान बनाउनु पर्छ है गभर्नमेन्टले र अब आजको दिनमा तपाईहरुले देखिरहनु भएको छ अस्ट्रेलियामा गभर्नमेन्टले एकदमै टाइट बनाउँदैछ हैन एकदमै चाहिँ अप्ठ्यारो बनाउँदैछ पहिला तपाईले 485 सकेपछि फेरि स्टुडेन्टमा जान मिल्थ्यो अनि त्यहाँबाट धेरै अप्सनहरु थिए अहिले चाहिँ तपाई ब्याक स्टुडेन्टमा जान पाउनुहुन्न अनि त्यहाँबाट तपाईको चाहिँ धेरै कुराहरु चाहिँ अलिकति टाइट गर्दै गएको छ है 407 ट्रेनिङ हाल्नुभयो धेरै जनाले अनि ट्रेनिङ पनि म्यासिभ रिफ्युज गर्दियो किन भन्दा ट्रेनिङ भनेको त जेन्युइनली कोही एउटा मान्छेले चाहिँ कुनै एउटा अकुपेसनमा काम सिक्ने भन्ने कुरा हो जसको भिजा सकिदैछ उलाई अर्को भिजाको अप्सन छैन भन्दैमा ट्रेनिङ हाल्ने भन्ने कुरा त होइन त्यो भएको भएर डिपार्टमेन्ट
गरे भनिसकेपछि त्यसरी हुन्छ कानुन भनेको। त्यही भएको भएर नेपालमा 10 वर्ष 15 वर्ष 20 वर्ष लाएर संविधान बनाएको किन? होइन भने काम गर्दै जाउँ संविधान बनाउँदै जाउँला भन्ने हुन्थ्यो नि। पहिला सुरुमा ल बनाइन्छ, सबैले एग्री गरिन्छ, अनि त्यो लमा बसेर काम गरिन्छ। त्यो हो। अब त्यसमा भएको छ कि छैन त्यो अर्कै डिस्कसन भयो। ओके, सो अस्ट्रेलियाको ल, भिजाको ल क्वाइट क्लियर। टिकटकमा कुनै पत्रकारले भनेको कुरा डोन्ट बिलिभ। मैले देखेको छु धेरैजनाले फलोवर धेरै भएको फलानु पत्रकारले त यसो भन्यो भनेर भनेको मैले देखिरहेको छु। तपाईँले त्यसलाई रेफरेन्स लिन सक्नुहुन्छ, तर बिलिभ मी त्यो हामीले पनि जे कुरा हो हाम्रो लिमिटेसन हामी भनिदिन्छौँ, तर पत्रकारहरू जो एक्जाजरेट गर्नुहुन्छ कुनै पनि कुराहरूलाई डोन्ट बिलिभ। टु बी अनेस्ट यु निड टु थिङ्क ट्वाइस है। त्यो भएको भएर डेटाले के भन्छ के भएको भन्ने कुरा तपाईँहरूले हेर्नुपर्छ, मेरो विनम्र अनुरोध है। त्यसमा अर्को कुरा, let me go back to questions. Recently graduate RN July just moved to Canberra. 485 will expire के अरे अगस्त 2028 मा है। एउटा कुरा के छ भन्दाखेरि तपाईहरुले के गर्दाखेरि 189 को इन्भिटेसन आउँछ भन्ने कुरा तपाईहरुलाई थाहा छ। पोइन्ट बढी भयो भने इन्भिटेसन आउँछ। 189 मा कुरो क्लियर छ। तपाई चाहे युआई आज सबमिट गर्नुभएको होस्, तपाईको साथीले आज भन्दा 2 वर्ष अगाडि युआई सबमिट गरेको भए पनि जसको बढी हो त्यसलाई चाहिँ नि इन्भाइट गरिन्छ। त्यहाँ कुनै ह्याङ्की प्याङ्की छैन र अटोमेटिक सिस्टमले इन्भाइट गर्छ। त्यसमा कुनै केस अफिसरले तपाईको फोर्स लाएर चाहिँ नि कुनै चाहिँ प्रधानमन्त्रीको फोर्स लाएर तपाईले चाहिँ नि मेरो चाहिँ नाम हाल्दिन्न 189 मा भन्ने हुँदैन। ओके, सो यसमा चाहिँ नि तपाईको त्यसमा हुँदैन। जसले रजिस्टर्ड नर्स हुनुहुन्छ 80 पोइन्ट सम्म आएको थियो लास्ट इन्भिटेसन राउन्डमा। मेरो इन्भिटेसन आउला कि नआउला भन्ने कुराको लागि हाईएस्ट पोइन्ट यदि तपाईले स्कोर गर्नु भएको छ भने मोस्ट लाइकली आउला भन्ने हो। मोस्ट लाइकली हैन, त्यसमा चाहिँ नि आउला भन्ने हो। जसले पनि तपाईको 485 जसले रजिस्टर्ड नर्सहरु हुनुहुन्छ उहाँहरुले ट्राई टु स्कोर एटलिस्ट 75। मेरो सल्लाह, मेरो चाहिँ नि सजेसन त्यो। र तपाईले पोइन्ट कसरी ल्याउन, आई मिन मोस्ट अफ यु तपाईहरु जति पनि हेरिरहनु भएको छ लाइभ, सो यु गाइज नो पोइन्ट कति हुन्छ कसरी हुन्छ भनेर। इफ यु नीड हेल्प पोइन्ट कसरी बढ्छ के छ भन्नको लागि कन्ट्याक्ट अस। हामीलाई तपाईले अहिले मैले भन्दिमला एउटा लाइभमा बसेको थियो यो मान्छेले त मेरो आउँछ भन्दै थियो आएन भन्नु होला। डोन्ट टेक मैले लाइभमा दिएको क्वेशन एन्सरलाई मेरो चाहिँ नि जेन्युन र चाहिँ माइग्रेसन एडभाइस भनेर नलिनु होला प्लिज हैन। त्यो भनेको के हो भने टिकटकमा हेरेर तपाईले औषधि खाएको जस्तो डोन्ट डु दैट हैन। यो गर्यो भने मेरो यो विषय भयो भनेर टिकटकको चाहिँ नि भिडियोलाई लिएर तपाईले डिसिजन नगर्नुस् चाहिँ उसमा। सो यु नीड टु अलवेज कन्ट्याक्ट अस। 5 to 10 मिनट्स इन्टरलेसमा तपाईहरुलाई फ्री अफ कस्ट हो। यु क्यान टेक सर्भिस फ्रम एनदर माइग्रेसन एजेन्ट, डजन्ट म्याटर। तपाईहरुले हामीसँगै गर्नुपर्छ भन्ने छैन। र हामीलाई कुनै पनि तपाईलाई फियरमा राखेर ओ माई गुडनेस यस्तो भएको हामीसँग आयो भने त हामी जे पनि गरिदिन्छौँ भनेर हामी भन्दैनौँ। नो, वी डोन्ट ह्याभ। हाम्रो त्यो किसिमको इथिकल छैन। नहुने कुरालाई गाह्रो छ भनिदिन्छौँ, हुन सक्ने कुरालाई यस्तो छ भनिदिन्छौँ। डाटाको आधारमा र आजको रेगुलेसन र माइग्रेसन उसले के भन्छ त्यसको आधारमा भनिदिन्छौँ। हाम्रो पनि सर्टेन लिमिटेसन छ। वी आर नट गड। हामीलाई सबै कुरो थाहा छैन हामीलाई पनि, किनभने धेरै कुरा त भनिदिँदैन नि। अनफर्चुनेटली तपाईले क्विन्सल्यान्डको कतिवटा आर्यनलाई दिन्छौ भनेर सोध्नुहुन्छ। यो वर्ष कतिवटा आर्यनलाई देला दाइ क्विन्सल्यान्डमा भन्नुहुन्छ। अब कसरी भन्नु? तपाईले इमेल गरेर सोध्ने हो म्याक्सिमम गर्ने भने माइग्रेसन क्विन्सल्यान्डलाई। उनीहरूले वी डोन्ट नो भन्छ। जो प्रोग्राम सेट गर्ने हो त्यसलाई पनि थाहा छैन कति गर्ने भनेर। त्यो डाइनामिकली चेन्ज पनि हुन्छ। त्यो भएको भएर देयर आर सो मेनी क्वेसन्स अनफर्चुनेटली हामीलाई थाहा हुँदैन। र इभन त्यो चाहिँ आजको दिनको डिपार्टमेन्ट होम अफेयर्स मिनिस्टरलाई पनि थाहा छैन। ल अनेस्टली जसले इन्भाइट गर्ने टिममा छन् उनीहरूलाई पनि थाहा छैन, किनभने त्यति डाइनामिक तरिकाले गर्नुपर्छ। ओके, कुन पाथवेको प्रोबेबिलिटी हाई छ मेरो केसमा भन्नुभएको छ श्रेयनजी। तपाईले रिसेन्टली ग्रेजुएट आर्यन जुलाई जस्ट मुभ टु क्यानबेरा। श्रेयनजी तपाईको अफकोर्स आर्यन नै हुनुहुँदो रहेछ। आर्यन जो रजिस्टर्ड नर्स छ उसको पिआर अस्ट्रेलियामा आउने प्रोबेबिलिटी धेरै हाई छ रजिस्टर्ड नर्सको, प्रोभाइडेड तपाईले सर्टेन पोइन्ट चाहिँ तपाईको छ भनेदेखि। किनभने रजिस्टर्ड नर्सलाई स्टेटले 190 मा पनि इन्भाइट गरिरहेको छ र 189 मा पनि इन्भाइट भइरहेको हामीले देखेका छौँ। त्यो भएको भएर रजिस्टर्ड नर्सको चाहिँ नि राम्रै छ। मैले तपाईहरुको क्वेशन देखिरहेको छु है। मैले पनि 1 by 1 मैले क्वेशनको आई विल ट्राई टु एन्सर क्वेशन्स तपाईको चाहिँ नि टाइम के अरे फर्स्ट कम फर्स्ट सर्भकै आधारमा। यहाँ पनि मैले कसैको घुस खाएको छैन र मैले एन्सर चाहिँ म आएको एन्सर दिन्छु, नभएको कुरो यु मेड टु कन्ट्याक्ट भन्छु, बट तपाईहरु 1 by 1 म दिँदै जान्छु। ओके, सो पिआर चान्सेस चाहिँ अभियसली वी निड टु सी।
हैन सर 485 सब्सिक्वेन्ट इन्ट्रान्टमा पहिलाको सब क्लास 500 डिपेन्डेन्टको रिफ्युजले केही फरक पर्छ पर्दैन त्यसमा पर्दैन पोल्यान्डदेखि अस्ट्रेलिया अप्लाई गर्न मिल्छ भन्नुभएको छ यस पोल्यान्डबाट पनि तपाईले अस्ट्रेलिया अप्लाई गर्न मिल्छ यस पोल्यान्डबाट पनि अप्लाई गर्न मिल्छ 186 टीआरटी को प्रोसेसिङ टाइम कुक अकुपेसन भन्नुभएको छ टीआरटी को प्रोसेसिङ टाइम पनि आजको दिनमा डाइरेक्ट टीआरटी को पनि 1 इयर भन्दा बढी 1 इयर प्लस चाहिँ नि हामीले वेट गरिरहेको छौं है अर्को सीपीएम 189 75 पोइन्ट्स 190 अस्ट्रेलिया भन्नुभएको छ पी श्रेष्ठजीले कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजर भन्नुभएको होला 189 75 पोइन्ट्स अलिकति बढाउनु पर्छ होला तपाईले पोइन्ट अलिकति चाहिँ नि बढाउनु होला ल 186 टीआरटी प्रोसेसिङ टाइम कुक अकुपेसन भन्नुभएको छ 1 इयर प्लस नै लागिरहेको छ मैले तपाईलाई के आधारमा भन्छु भने हामीले लगभग चाहिँ अलमोस्ट अल एप्लिकेसनहरु हामीले लन्च गरिरहेको हुन्छौं हामीसँग 186 को टीआरटी 491 190 482 हामी सबै भिजाहरुमा हामीले एप्लिकेसनहरु हालिरहेका हुन्छौं त्यो भएको भएर मैले चाहिँ डेटा एउटा हाम्रो आफ्नो चाहिँ एनालिसिस पनि हाम्रो डेटाले के भन्छ पनि भन्छु एउटा कुरा र अर्को कुरा भनेको चाहिँ हामीले यसो एनालिसिस पनि गरिरहेका हुन्छौं त्यो आधारमा पनि भन्छु हामीले टीआरटी 12 महिना प्लस चाहिँ कुरिरहेको छौं हैन can you please tell me in Hindi भन्नुभएको छ hello hi so if you want me to answer in Hindi you can just simply call me and then send a message and then yes हम हिंदी में बात कर सकते हैं कोई बात नहीं so I can definitely answer your questions in Hindi so 5 or 10 minutes you will get free consultation from us don't worry we won't charge there is no hidden fee in this okay so yeah Hindi English yes so I think I missed your questions yes I can speak English and Hindi as well not a problem so you can send me message most of our viewers are from Nepal that's why it's easy for me to speak in Nepali than English and Hindi that's why but I can definitely understand English Hindi and also I can answer your questions in English and Hindi so you can definitely contact me message me and then we can definitely answer your questions in Hindi or English whatever you are comfortable with okay chef 494 दामा को बारेमा भन्दिनुस् न भन्नुभएको छ कर्मजीले so look so we get questions in Nepali that's why I answer it in Nepali okay so and also I am very much comfortable in Nepali because my mother language is Nepali that's why I am comfortable but I can definitely speak English not excellent but I can understand you and I can make you understand as well okay so सेफ को 494 भनेको रिजनलमा भएको एम्प्लोयरले स्पोन्सर गर्न पाउने हो 494 भनेको so yes 494 मा so if you are working with the employer or if you have at least 3 years of experience छ भनेदेखि र तपाईको एम्प्लोयर चाहिँ रिजनल एरियामा काम रनिङ गरिरहेको छ भने yes you can apply employer sponsored visa 494 so 494 भनेको त्यसको लागि हो ओके सो जस्तो अरुतिर 482 भएको जस्तै रिजनल एरियाको लागि चाहिँ 494 सेफ 494 अप्लाई गर्नको लागि कर्मजी you need to have positive skill assessment you need to have 3 years of experience and you need to have at least competent English okay ओके 2 इयर्स लाग्ला 482 हैन अनसोर को सबै प्रोसेस गरेपछि चाहिँ तपाईको अफसोर को गर्ने भन्ने होइन प्रायोरिटी क्यू मा राखिसकेपछि आई डोन्ट थिंक त्यसमा पनि वी आर नॉट श्योर वेट गर्ने 1 वर्ष भरि अन्टिल डिसेम्बर 31 सम्म चाहिँ वेट गर्ने अथवा चाहिँ के रे अनसोर को वेट गर्ने अनि भन्ने होइन व्हेन केस कम्स देन क्यू मा राख्ने बेलामा चाहिँ उनीहरुले अनसोर को लागि अगाडिको क्यू मा र अफसोर को लागि पछाडीको मा राख्ने भन्ने हो तर अफसोर को लागि चाहिँ पहिला यो सकेर अनि त्यो गर्ने भन्ने कुरा चाहिँ होइन है Alright, so onshore TR joint application is student to TR, other person already in TR, time frame chances. Onshore, Shreyan, onshore TR joint application is student to TR. So Shreyan ji, can you please contact us? So rather than तपाईले यो चाहिँ TikTok मा तपाईले मेसेज गर्नुपर्ने हुन्छ, टाइप गर्नुपर्ने हुन्छ एउटा कुरा कमेन्ट, so which is
रियली बदरिङ एज वेल तपाईँ आफैलाई टाइप गर्नलाई ओके क्वेसन्स तपाईँले हामीलाई पनि त्यो बुझेर भन्नुभन्दा 5 मिनट्समा वी क्यान फिनिस तपाईँको अर्को माइग्रेसन एजेन्ट छ मैले अर्कोसँग काम गरिरहेको छु यस यु क्यान कन्टिन्यू योर एप्लिकेसन विथ योर माइग्रेसन एजेन्ट नट अ प्रब्लम तपाईँको क्वेसन चाहिँ यु क्यान अलवेज तपाईँले 5 मिनट्समा यु क्यान तपाईँको क्वेसनको एन्सर मोस्ट लाइकली हामीले दिन्छौँ र चाहिँ नि आई थिङ्क द्याट विल बी इजियर ओके अलराइट सो मलाई 482 को बारेमा सोध्नु छ पवन अधिकारीजी सो 482 को बारेमा सोध्नको लागि सबैभन्दा राम्रो ड्रप मेसेज हामीलाई मेसेज गर्नुस् अनि हामी तपाईलाई कन्ट्याक्ट गर्छौं 482 को सबै चाहिँ नि या वी क्यान डेफिनेटली एक्सप्लेन यु एभ्रिथिङ इन डिटेल ओके पवन अधिकारीजी यु क्यान जस्ट मेसेज अस नट अ प्रब्लम सो 186 को टीआरटी मैले भनिहालेँ 12 months प्लस वी आर वेटिङ फर मोर देन 12 months चाहिँ नि TRT application okay my 500 was refused due to my husband's visa I used the same evidence for my 485 any issue okay so hazelnut my 500 was refused due to my husband's visa I used same evidence so hazelnut I do not understand which evidence are you talking about what sort of evidence did you submit in your 500 and 485 please clarify that one better you better send us message and then I will definitely we will then contact you sir 1 year course for graduate for secondary teaching ko future कस्तो छ भन्नु भएको छ ठीक छ you can definitely I mean 1 year ko graduate diploma ali yes you can do skills assessment and then you can apply for 190 I mean तपाईले चाहिँ GSM apply गर्न सक्नुहुन्छ and if you have 1 year of experience you can apply 480 employer sponsored visa as well है so Mercury तपाईले मेसेज गर्नुभयो so like you have been like तपाईले चाहिँ हामीलाई कमेन्ट गरिरहेको मैले देखिरहेको छु तर प्लिज तपाईले चाहिँ मेसेज गर्नुभयो भनेदेखि हामी त्यसलाई क्लियरिफाई गरौँला ओके ओके सो फोटोज एन्ड ट्रान्जेक्सन यस फोटोज चाहिँ तपाईको आई मिन स्टुडेन्ट भिजा रिफ्युज हुँदाखेरि युज भएको आई मिन फोटो युज गरेकोलाई केही फरक पर्दैन एज लङ एज जेन्युन रिलेसनशिप छ भने शुड बी फाइन For 482, may I know what criteria any employer need to have to sponsor visa? So, normally for 482 visa is for, in order to meet the criteria for an employer must be legally operating in Australia and there should be a genuine need of that particular occupation in that business. And the business must be able to pay the annual market salary rate okay so I mean so as long as the business is running well business is capable to pay the annual market salary to the employee then sponsorship is possible okay so it's not very hard so many employers they think sponsoring people is very difficult task त्यो होइन genuine position ma so if there is a genuine position if there exists a genuine position in the business and then if the business is legally operating in Australia they can definitely sponsor the candidate for the visa okay for 482 okay Alright, so it's almost, I am live until 6 p.m. So it's 5:52. So I will be here for another 6 to 8 minutes. If you have any questions, please, ask those questions. I'll try to answer as much as I can. And the answers that I have provided in live, please, do not consider it as a migration advice. You always need to get written advice from any migration agent okay before you can act so DAMA designated area migration visa one general question so designated area migration agreement this program allows some regional into employers in a specific regional area to sponsor people for their business basically so why DAMA is so popular is
normally under DAMA agreement, so there are some concession, even if your age is above 45, you can apply. Even you do not have, the English language requirement that is required for a standard visa, you can still apply. And you can also apply 482, 494 employer sponsored visa under DAMA. Even those occupations are not in the standard occupation list, right? So it's the opportunity. So the regional employers, they get to sponsor people they need in those occupations and which are not in standard occupation list, right? So that's called DAMA. So DAMA is not that easy. It's a kind of a complicated process. First of all, you need to know which region, which DAMA you are talking about, because there are so many DAMA agreements, and you need to check whether your occupation is in the list and whether you can find an employer. So there are things that needs to be looked into. Okay, so if you are interested or if you have heard about DAMA, so please contact us. Or if you have an employer and who is willing to sponsor you, so contact us. Okay, Australia को TR भिजा सकेको 5 months सकिन 5 months छ, डिपेन्डेन्ट भिजा नै लज गरेको छ, केही फरक पर्छ कि नै? सो TR को डिपेन्डेन्ट मिन्स डिपेन्डेन्ट स्टुडेन्ट हो, डिपेन्डेन्ट अनदर TR हो. अस्मिजी आई डु नट अन्डरस्ट्यान्ड. 5 months बाँकी छ, त्यो भयो भने चाहिँ आई थिङ्क तपाईँले यदि डिपेन्डेन्ट भनेको TR मा भएर अर्को TR को डिपेन्डेन्ट हाल्नु भएको भने एब्सोल्युटली फाइन, हैन? तपाईँले चाहिँ के भन्नुभएको हो? क्यान यू प्लिज क्ल्यारिफाई योर क्वेसन. डज स्किल एसेसमेन्ट रिक्वायर्ड फर 186 TRT भन्नुभएको छ. नर्मली स्किल्स एसेसमेन्ट इज नट रिक्वायर्ड for temporary residence transition stream because the person was sponsored on 482 and the person has already worked for at least 2 years with that employer in that particular occupation, right? So based on those information, so the Department of Home Affairs may not look into your skills assessment, right? That's why. Okay, मेन एप्लिकेन्टको भिजा सकिन 5 months हो. अस्मिजी क्यान यू प्लिज तपाईँले मेसेज गर्नु होला. सो दोज पिपल तपाईँहरू जो पनि हुनुहुन्छ जसको भिजा 3, 4, 5 months, 6 months मा सकिँदैछ, you definitely need to you need to contact us so we can give you some advice. Okay, कतिजनाले चाहिँ के हुन्छ भने उहाँहरूले लास्टमा चाहिँ तपाईँको अब बचाउनै नसक्ने भइसकेपछि आउनुभयो भने पनि अप्सन नहुन सक्छ. ओके, सो तपाईँहरूले चाहिँ नि तपाईँको कुनै चाहिँ अप्सन छ भनेदेखि पनि गइसकेको हुन्छ है. त्यो भएको भएर चाहिँ उसमा सब्सिक्वेन्ट इन्ट्रान्टमा ओके मेन एप्लिकेन्टको भिजा चाहिँ 5 months बाँकी छ, सब्सिक्वेन्टको भिजा दिन्छ कि दिँदैन होला भन्ने तपाईँको क्वेसन हो भने हामीले पास्टमा चाहिँ त्यसरी दिएको छ, हैन? फरक चाहिँ पर्दैन. तर डिपार्टमेन्ट अफ होम अफेयर्स अहिले फरक पर्दैन, तर डिपार्टमेन्ट अफ होम अफेयर्स मे जस्ट पुट योर एप्लिकेसन अन होल्ड. अनफर्चुनेटली यहाँ आएर चाहिँ तपाईँको अर्को मान्छे थप्नुभन्दा जस्ट किप द्याट एप्लिकेसन इन पेन्डिङ भनिदिन सक्छ अनफर्चुनेटली है. तपाईँले चाहिँ उसमा फर किचन ह्यान्ड वी क्यान गेट इम्प्लोयर स्पोन्सर भिजा इफ इम्प्लोयर इज इन्ट्रेस्टेड. सो सीता मोत्सो so kitchen hand it's not kitchen hand occupation is not on the occupation list of standard standard visa program. So I need to check where under DAMA that this kitchen hand is in the list. So I don't think with kitchen hand cannot apply for a 2494 standard visa obviously, but we need to look into we need to see, we need to look into whether there is any DAMA under which this kitchen hand is there. But I doubt if there are. Okay, we are 2 children and we both are Australian citizen. What is refusal chance for parent 600 visa? So Divesh Lamisaneji, it is less likely that tourist visa application for Australian Australian citizens, tourist visa for parents of Australian citizen there is a less chance of getting refused, but you need to obviously provide sufficient evidence
I mean, you cannot just assume. I mean, many people think, okay, you know, I am Australian citizen, so I do not need to submit anything to apply for tourist visa for my parents. Unfortunately, case officers, they obviously look into the evidence before they, I mean, grant the visa, right? Reason to return and all sorts of things. So you need to submit sufficient evidence, even if you are, I mean, Australian citizen, okay? So डामामा काम गर्दैमा 491 or 190 मा पनि के फरक पर्छ र सर भन्नुभएको छ? केही फरक पर्दैन। तपाईले डामामा काम गर्दै 491 or 190 हाल्न पाउनुहुन्छ। स्टेटले तपाईलाई इन्भाइट गर्नु पर्यो। Yes, you can continue looking for 491 190 option holding 482 visa. For cook, we need to have certificate, or if I make some food, I can be called as a cook. So in order to, I mean, in Australia, you are called cook if you have certificate 3 in kitchen management, okay, cookery, or you have worked as a cook for 3 years straight without qualification, okay. So you need to know what is cook. You need to know the definition of cook. You know, someone is called cook if they have certificate 3 or they have 3 years of experience, okay. So if you have worked in Australia as a cook for 3 years, then you can get skills assessment depending upon your I mean, citizenship. Then you may need or you may not need skills assessment, and you can look for you can apply for employer sponsored visa under cook. So you can cook like yeah, I can cook pie or I can make something, doesn't make you cook. You need to have a proper experience. So and cook, they do not only cook, they prepare, they estimate, they do so many things, okay. So so you can cook, doesn't mean you have cooked for 20 years in my life, doesn't make you a cook, okay. You need to have a proper experience or qualification. So any idea when will be the next round for 491 in WA? So we are, I mean, it looks like WA has already got their quota, because so we got invitation for the applicant whose nomination was approved, but he did not get invitation because the quota ran out. In WA, Western Australia, we got the invitation, means they already, it looks like Western Australia has already got their 491 and 190 quota. So, but they have not officially announced their program. So hopefully they will announce their program soon. Any idea when will be the next round? WA, I already answered that. ECT ma 105 ACT, I think matrix भन्नु भएको होला. Matthew Heap, so you have 105 ACT. कति chance 491 भन्नु भएको होला, 401 होइन. So I mean, let's wait. So how many, I mean, we need to look into data, how many UIs are there and how many matrix points. I mean, we need to wait for the invitation round, then we will know what will be the minimum matrix they will be inviting, okay. So it's already 6 p.m. Thank you so much everyone. So I will be live on Friday again, and you will have an opportunity to ask questions regarding employer sponsored visa on Wednesday with Mr. Another migration agent Rajaram Dungana. So he will be live on Wednesday 5 to 6 p.m. Brisbane time. So you can ask all sorts of employer sponsored questions to him. So he is expert in employer sponsored visa. So okay, as a Korean background, do we still need positive skill assessment to apply subclass 186 or not? So Chem and PAU, so I mean, so you know what, I mean, you can be from any country. To apply for 186 direct entry, you need skills assessment. You can be from anywhere, you can be I mean anywhere, okay. I worked I mean, so there is no exception based on any passport for subclass 186 visa. So every 186 visa direct entry applicant needs positive skills assessment. All right. So thank you so much everyone. So it was great that all of you joined. So follow Interlacy Studies. You will get genuine and accurate information from us. So there is no hanky panky. There is no I mean thing here. So you will get like accurate
and genuine answer to your questions related to migration here. So keep following and keep watching our videos. So we will be updating, okay, every single day if any announcement happens regarding state or territory criteria, their allocation. So definitely you get information from us. So thank you so much everyone. Have a good evening.